परिवारकी एक्ली छोरी सिर्जनाको लागि बटुक र सेल पकाउँदै थिइन् आमा, तर एक्कासी आइपुग्यो मृत्युको खबर। पोखरामा जहाज दुर्घटना परेपछि त्यहाँ चालक दलका सबै सदस्यहरूले ज्यान गुमाएका छन्। एयर होस्टेस सिर्जना पनि त्यही स्थिति खोजमै अस्ताएकी छिन्। परिवारकी एक्ली छोरी सिर्जनाको लागि आमाले के सोचेर बसेकी थिइन्। सपना धेरै बुनेकी थिइन्। एक्कासी मृत्युको खबर आउँदाखेरि कस्तो भएको होला। आमाको तस्बिर देख्न सक्नुहुन्छ र सिर्जुको तस्बिर पनि देख्न सक्नुहुन्छ। एकदम हँसिली स्वभावकी, कसैको केही नराम्रो नसोच्ने, कसैलाई नराम्रो केही नभन्ने र कसैले नराम्रो केही गर्यो भने पनि उनी ट्याकल गर्थिन्। सबैसँग जुत्थिन्, सत्यको लागि सधैँ अगाडि बढ्थिन् र परिवारको सान थिइन् सिर्जना होङचुङ अथवा सिर्जु थापा। धेरैले उनलाई सिर्जु थापा भनेर चिन्ने गर्थे। एयर होस्टेसले ज्यान गुमाएपछि उनको सपनाहरू पनि चुडिएका छन्। उनी बोइङको एयर होस्टेस बन्दै थिइन्, अर्थात् योभन्दा ठुलो जहाजको उनी एयर होस्टेस बन्ने तर्खरमा थिइन्। करिब यति एयरलाइन्समा पनि उनले धेरै वर्षको राम्रो अनुभव सम्हालेकी थिइन्। तर सेती खोजमा यसरी अस्ताइन् कि अब उनी हामी माझ रहेनन्। तपाईले कमेन्ट गर्नुहोला यी यस्तै साहस बोकेर एयर होस्टेस गर्ने नारीहरूलाई के भन्नुहुन्छ र सिर्जना होङचुङलाई तपाईले के भन्न चाहनुहुन्छ र कमेन्ट गर्नुहोला पछिल्लो समय नेपालमा एकै वर्षमा भएका यी दुवै दुर्घटनाहरूको बारेमा। यसभन्दा अगाडि 7 महिना अगाडि तारा एयरको विमान दुर्घटना र अहिले भएको यो यति एयरलाइन्सको दुर्घटनाको प्रमुख कारण के हुन सक्छ? तपाईले आफ्ना विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र आफ्ना विचारहरू राख्नुहोला कि यसरी जहाज दुर्घटनाहरू भइरहेका छन्। दिन प्रतिदिन नेपालको हवाई आकाश एकदमै असुरक्षित पनि मानिएको छ। यसले गर्दाखेरि नेपालमा आउने पर्यटकहरूलाई पनि एकदमै धेरै डर भइरहेको छ। यसबारे आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। रूपन्देहीकी सोइनामैना नगरपालिका वडा नम्बर 5 सेरावाकी सरस्वती थापा आइतबार साँझ काठमाडौँ जाने तयारीमा थिइन्। उनकी नन्द सिर्जना होङचुङ सिर्जु थापा काठमाडौँमै बस्थिन्। दशैं मनाएर काठमाडौँ गएपछि उनी घर भने आएकी थिइनन्। सिर्जना 2072 सालदेखि यति एयरलाइन्समा एयर होस्टेसको रूपमा काम गर्थिन्। ड्युटीका कारण बिदा मिलाएर घर जान भने पाएकी थिइनन्। करिब 7 वर्षको अनुभव थियो उनलाई एयर होस्टेसमा। आइतबार बिहान 10:30 बजे काठमाडौँदेखि पोखरा उडान भरेको ATR 72 जहाज आइतबारै पोखराबाट काठमाडौँ फर्किएपछि भद्रपुर जाने तालिका थियो। सिर्जनाको ड्युटी त्यही विमानमा थियो। दिनभर व्यस्त हुने भएकाले उनले भाउजू सरस्वतीलाई सोमबार मात्र काठमाडौँ आउनु भनिन्। सिर्जनाले शनिबार दिउँसो आमा खिमिसरा र भाउजू सरस्वतीसँग मोबाइलमा लामै कुराकानी गरेकी थिइन्। त्यो उनको अन्तिम भिडियो कल थियो जसले अहिले सबैलाई भावुक बनाएको छ। माघे संक्रान्ति भएकाले सरस्वतीका हातमा आमाले खानेकुरा पठाइदिने भइन्। सेल र बटुक सिर्जनालाई साह्रै मनपर्ने भएकाले अलि धेरै पठाइदिनु है भनेर भनेकी रहेछन्। आइतबार माघे संक्रान्तिका दिन रूपन्देहीमा बिहानीदेखि बाक्लो हुस्सु चलिरहेको थियो। शीतलहरले आकाश ढाकेको थियो। खिमिसरा चिसो व्यवस्था गर्दै छोरीका लागि बटुक र सेलरोटी पकाउन व्यस्त थिइन्। बिहान 11:30 बजेतिर उनी पकाउनेमै व्यस्त थिइन्। खिमिसराको कानमा पर्यो पोखरामा विमान खस्यो रे। शनिबार कुरा गर्दा सिर्जनाले आइतबार पोखरा जाने भनेकी थिइन्। खिमिसराको मनमा चिसो पस्यो। पोखरामा खसेको जहाज यति एयरलाइन्सकै भनेपछि हातखुट्टा पनि काम नसुरु गरे। छोरीका लागि उनले बटुक र सेलरोटी पकाएर सकेकै थिएनन् कि छोरीको जीवन नै सकिएको खबर उनी माझ आइपुग्यो। एक्ली छोरी गुमाउनु पर्दा खिमिसराको होस हवासी उड्यो। परिवार र उनको गाउँ नै स्तब्ध बनेको छ। अहिले हिजो मात्र मोबाइलमा कुरा गरेकी थिए। मम्मी भाउजूसँग धेरै बटुक र रोटी पठाइदिनु है भनेर भनेकी थिए। खिमिसरा सिर्जनाले भनेका अन्तिम वाक्य सम्झदै भक्कानो छोडेर रुन सुरु गरिन्। टोल छिमेकका महिला र आफन्तहरू उनलाई सम्झाइरहेका थिए। तर छोरीको वियोगको पीडा सहनु पर्दा खिमिसराको बिलौना थामिएको थिएन। परिवारकी एउटी छोरी हो, मलाई कस्तो भएको छ केटाहरूलाई भिरबाट हामफालेर मरौ जस्तै भएको छ उनी यही भन्दै रुन सुरु गरिन्। भारतीय सेनाबाट अवकाश प्राप्त बुवा रिमबहादुर र खिमिसराकी छोरी सिर्जनाका 2 दाजु र 1 भाइ छन्। मामा एकबहादुर गाहका अनुसार सिर्जना उनका 3 जना काका बडाबाहरूकी पनि एक्ली छोरी थिइन्। +2 सम्म सोइनामैनाकी सिद्धार्थ मेमोरियल एकाडेमीबाट पढेकी उनले बुटोलको क्रिम्सन कलेज अफ टेक्नोलोजीबाट स्नातक गरेकी थिइन्। स्नातकपछि बुटोलकै सहारा एकाडेमीबाट एयर होस्टेस तालिम लिएर 2072 सालदेखि यति एयरलाइन्समा काम गरिरहेकी थिइन्। सिर्जनाले सानैदेखि पढाइमा अब्बल थिइन्। घर परिवार र आफन्तका बीचमा पनि मिलनसार र सहयोगी भाव राख्थिन्। उनका मामा एकबहादुरले भने आइतबार बिहान 10:32
2019 काठमाडौँबाट उडेको यति एयरलाइन्सको जहाज पोखरा महानगरपालिका 15 नयाँ गाउँ स्थित सेती नदीको खोजमा दुर्घटना भएको हो। दुर्घटनामा 69 जनाको मृत्यु भएको छ भने 3 जनाको अवस्था अझै अज्ञातै रहेको छ। उनलाई साथ दिँदै उनीसँगै काम गर्ने एयर होस्टेस अर्की थिइन् ओसिन, जसले आफ्नो रुचिको क्षेत्रमा करियर सुरु गर्दै थिइन्, तर उनी क्षणभरमै यसरी अस्ताएकी छिन्। करिब 5 महिना अगाडि यति एयरलाइन्समा आबद्ध भएकी थिइन् अर्की एयर होस्टेस ओसिन आले मगर। चितवनको माडे नगरपालिका 8 दक्षिण अयोध्या पुरेकी उनले यतिबाटै जागिरे करियर सुरु गर्न थालेकी थिइन्। बाबु भारतीय आर्मीका रिटायर्ड हुन्। छोरीकै रुचिकै कारण परिवारले उनलाई एयर होस्टेस पढाएको थियो। ओसिन जागिरे भएपछि परिवार केही समयदेखि काठमाडौँ बस्दै आएको छ। दुर्घटनाको खबरपछि ओसिनका बुवा अहिले पोखरा पुगेका छन्। ओसिनका बहिनी र भाइ रहेका छन्। यसैगरी पोखरा जहाज दुर्घटनामा पानीबाट निकालिएको छ अर्को 1 जनाको शव। धेरैको शव फेला परिसकेको छ, तर फेरि अर्को 1 जनाको शव पोखराको पानीबाट फेला परेको छ, जहाँ सोमबार अपराह्न 3 बजे सेती नदीबाट 1 जनाको शव फेला परेको निकालिएको भनेर सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। सशस्त्र प्रहरी बलको गोताखोरले पानीबाट शव निकालिएको हो। अहिले उक्त शवलाई पनि गण्डकी अस्पताल लैजाने तयार गरिरहेको डीएसपी थापाले बताएका छन्। अहिलेसम्म अस्पतालमा 68 जनाको शव राखिएको छ भने बाँकी 3 जना बेपत्ताको खोजी गरिरहेको छ। त्यहाँ अहिले सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खटिएको छ। दर्शकबिन्दुहरू, तपाईलाई जाँदा जाँदै एउटा जानकारी दिन चाहन्छु कि यो नेपालमा भएको अहिलेसम्मकै ठुलो दुर्घटना हो। आन्तरिक उडान मध्येको सबैभन्दा धेरै मान्छेको ज्यान लिएको यो दुर्घटना नेपाली आकाशमा भएको अहिलेसम्मकै ठुलो दुर्घटना हो भने सन् 1992 पनि यस्तै भएको थियो। ललितपुरको भट्टे डाँडामा पाकिस्तान एयरको जहाज दुर्घटना हुँदा 167 जनाको यात्रुको ज्यान गएको थियो, तर त उक्त जहाज चाहिँ विदेशी थियो। तर यो जहाज स्वदेशी थियो र यहाँ परेका सम्पूर्ण मानिसहरू स्वदेशी नै थिए, जसमध्ये यो आन्तरिक उडानको सबैभन्दा ठुलो दुर्घटना भएको छ। सोही वर्ष थाई एयरको जहाज दुर्घटनामा 113 यात्रुको ज्यान पनि गएको थियो। पछिल्लो पटक सन् 2018 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बङ्गला कम्पनीको जहाज दुर्घटनामा पर्दा 51 जनाको यात्रुको ज्यान गएको थियो। अहिलेसम्म नेपालमा 10वटा विदेशी मुलुकका जहाजको दुर्घटनामा परेका छन् भने 373 जना यात्रुले ज्यान गुमाएका छन्। तर यी अन्तर्राष्ट्रिय उडानका विमान दुर्घटना थिए। आन्तरिकतर्फ आइतबार पोखराको विमान दुर्घटना नै इतिहासको सबैभन्दा ठुलो क्षति गरेको दुर्घटना हो। अहिलेसम्मकै सबैभन्दा ठुलो दुर्घटना हो जहाँ धेरै मानवीय क्षति भएको छ, जसमा 29 वर्षीय सिर्जु थापा एयर होस्टेसले ज्यान गुमाएकी छिन्। चालक दलका सम्पूर्ण सदस्यले ज्यान गुमाएका छन्। करिब सबैजना गरेर 72 जनाले ज्यान गुमाएका छन्। यो इतिहासकै सबैभन्दा आन्तरिक ठुलो दुर्घटना हो। यसबारे आफ्ना विचारहरू कमेन्ट बक्समा राख्नुहोला। हामीले यो खबर सेतुपाटी.com बाट साभार गरेका हौँ। तपाईले त्यहाँ गएर पढ्न र हेर्न सक्नुहुन्छ र साथै कमेन्ट गर्नुहोला। जाँदा जाँदै अन्तिममा यसरी अहिले आन्तरिक उडानमा देखिएका यी समस्याहरू, हरेक वर्ष विमान दुर्घटनाले गर्दाखेरि नेपालमा पर्यटकहरूको कमी आइरहेको छ, जसले गर्दाखेरि मानिसहरू डराइरहेका छन्। यसबारे आफ्ना विचारहरू राख्न सक्नुहुन्छ।